हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज पनि हामी फेरि आइसकेको छौँ नयाँ भिडियोको साथमा र मेरो साथमा हुनुहुन्छ नन्दा, हेलो, समीक्षा गुरुङ अनि मेरो बुढा सेवक गुरुङ। आज हामी गर्न गइरहेको छौँ मुकबाङ र मुकबाङको डिसहरू रहेको छ मोमो, करेन्ट अनि एग अनि ससेज, कोक। अब चाहिँ हामी खाना सुरु गरौँ होला ल। पहिला त करेन्टबाटै सुरु गर्नु पर्यो। करेन्ट त तातै छ, खाँदै गर न। मोमो खान मन लाग्छ। करेन्ट खानु त सब तिनटाले करेन्ट खानु मलाई दियो तिमीले चिकन म त यहाँबाट खाइदिनु हुँदैन। तिमी त्यहीँबाट खाइदिनु हुन्छ यहाँ हाले स्टार्ट गरौँ न त ल खाए ल खाएँ एकछिन ल सँगै गरौँ ल। थम्मिल है, थम्मिल थम्ले ल ल खाए नि त ल खाऊ अब। पिरो नहुनु है। आफूले पिरो खानु भएको होला नि, हामी त ठिक्क भयो। देखा आपने लापरवाही का नतीजा है। किन आत्तिएको त नि हौ। मलाई च्यालेन्ज जस्तो लागिरह्यो एकछिन त। कौन है ये लोग, कहाँ से आते हैं? मोमो चाहिँ हाम्रो भाउजूले बनाएको एकदम मिठो हुन्छ। होममेड मोमो हो। हामीले धेरै जस्तो घरमै बनाएर खान्छौँ नि है मोमो। त्यो लाग्यो है रेडी गर्दा गर्दा यो चुट्टेको चुट्टेन है। मोमोको बाइट हान्नु भयो, फर्स्ट बाइट है मेरो। कस्तो भएछ? एकदम चटनी चाहिँ झोल मोमो जस्तो भएको हो। झोल मोमो डुबाएर खानु जस्तो पो। फर्स्टमा त पिरो भएन किन सेलाएर हो क्या, सेलायो भने चाहिँ पिरो हाल्दा चाहिँ सेलाएर नि हो। तर मिठो त मिठै भयो। सेलाएर नि हो, उस पनि भएर हो क्या। भोक लाग्यो। मिठो भयो दाम मिठो भयो। दाम भयो। साँच्चै फिलाएको है। कस्तो रिस्की लाग्यो। मलाई त एकछिन त च्यालेन्ज जस्तो लागिरहेको।
Rồi. Coi lên lại nữa. Sao hết tất cả luôn. 이런 먹으면 엄청나게 맞아. 해야 돼요. 엄청나게 맞아. 눈 데려봐. त्यसमा नुन चर्को भए चाहिँ म त पुरा पुरा चटनीमा डुबाएर खाएको नि त अनि नुन चर्को भला चटनी नुन चर्कोहरू भएर भनेको त अर्को पनि त्यस्तो थियो कि मैले चटनीमा नहाल्दा नि एउटा मात्रै दुईटा तिम्रो लाने हो क्या ओके अर्काको दुईवटा लाने गाइस मोमो चाहिँ एकदम मिठो भयो है एउटा खाँदा चाहिँ कस्तो कस्तो भयो क्या दुखाएको रियाक्सनै आएन त म नुन चर्को भयो भने फेरि म भिडियो बिग्रिन्छ नि त फेरि नमिठो भयो नमिठो हुने अमृतको भएको क्या हामीले चाहिँ मोमो एकदम आफ्टर लङ टाइम है अमिलो मात्र भयो नि गाह्रो पुरा हान्थ्यो नि सकाइ त यति थियो कलन आयो होला मलाई जिरो लाग्छ अन्डा खाने अन्डा त सेतो बनाउनुपर्छ कि मेरा मुंह के क्या आया कुछ न कुछ तो गड़बड़ जरूर है क्या फ्रेङ भन्ने क्या अमिलो अमिलो भयो क्या अमिलो मात्र पिरो भएन अमिलो पिरो हावा केही छैन हामी केही त हालेन एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह यता पनि खाऊँ न त्यस्तो त हामी गफ पनि नि गफ आज चाहिँ भन्न के खाना बिग्रियो भगवान त अरू केही खाएन मुखबाङ गर्ने भनेर केही नखाइरहेको त्यहाँ चाहिँ होइन खायो पहिला चाहिँ च्यालेन्ज गर्नु भनेको है च्यालेन्ज गर्नु भनेको अनि पछि मम्मी तकाएर अनि हामीले मुखबाङ गर्यो म खुवाइदिउँ माटो अब हान्छु क्या अब हान्छु क्या त्यसमा केही प्रब्लम जस्तो लागेको छैन मजा आउँला हामीलाई त मिठो भयो के के भने मोमो खाएर सबै मोमो जेले मात्रै खायो खाएन जस्तो लाग्छ
यता साइड पनि खाऊ न खान्छु के अब चाहिँ अगाए गाइस त्यसले कत्रो गाँस त्यो खाएकै छैन र मोमो त अन्त करेन्ट खाएको यता भाइ उता खानुपर्छ म उता खानु ओके आता केही छैन के मलाई कस्तो अमिलो फिल भन्छ कि यहाँ के भयो त्यो के त प्लान गरेको कस्तो ब्रेक होइन यो खाइदियो भयो अन्डा के होइन त भयो अन्डा के म त अन्डा त भयो भयो त्यो होइन त अन्त भ्याउनु पर्छ है सबै अन्डा चाहिँ भयो म यो चाहिँ खानु चाउचाउ मलाई चाहिँ यसरी मिक्स गरेको मनपर्छ सबभन्दा बढी मोमो मैले खाएको चटनी अनि चाउचाउ अनि मोमो मोमो नै खानु मोमो अन्त नि मिक्स गरेको दाजु त्यति गरेर खाएँ म एउटा आन्छु त्यति खाएँ म यो खान्न यता खान्न यो मेरो भएको यताले खाउन केही छैन के न त्यही छैन खाएको त अलि पुगिसक्यो कहाँ पेटभित्र भक्कै चाहिँ हाल्छ है त्यो त के हाल्यो त अघि डल्लो उसमा खाने डल्लो उसको हाल्को यहाँ थिएन त यसरी के चटनी मोमो अनि सब्जी टन्न भयो टन्न भएपछि त हेर्न पनि नलाग्ने मोमो चाहिँ दाम भयो मोमो चाहिँ फेभरेट हो कि फेरि अब च्यालेन्ज भिडियो पनि लिएर आउनुपर्छ चाइना त मैले चुरोको मैले कतिवटा पिस खाएँ मलाई गर्न मन लाग्यो पिस के चाहिँ मोमो त्यो पनि खायो एउटा भयो एक खुट्टा क्या अब एकदिन त एकदिन है हो मन धेरै भयो कति हाल गरे मोमो 40वटा तिनजना खाइसक्नु खान सकेको उसले त्यो यो खाएर आउँछ यो अनि कुकुरले चाहिँ तार ढलिन्छ नि पेट चिन छैन हो यामा भन न के चाहिँ हालेको के तिमीहरूले मन हाल्न त हालेको त अनि पेटमा गइसक्यो भने के हाल्नु कतिवटा डोलोमा हालेको भिडियो आउँछ गाइस त्यो के हाल्यो भने कतिवटा डोलोमा हालेको 3टा पनि जाँदा त सबै मैले खाएँ सब खाली भयो रियाक्सनै आएन तिम्रो सब खाली भोक लागेर हो क्या गरम गरम खाइदियो मैले एउटामा लेमन हालेको थियो एउटामा खोर्सानी हालेको थियो अनि एउटामा चाहिँ लसुन हालेको थिएँ अनि एउटा नुन पनि हालेको थियो नुनिलो भयो त एउटा मलाई नुनिलो भयो
साह्रो टकनाले नुन चर्को भएछ घाम कि गम खान्छ है हेरेको नो रिएक्सन कति मिनट भयो हामी चाहिँ खाना सबै खाएर भ्यायो कस्तो भयो दामी भयो तर एउटा तिनवटा मोमो चाहिँ उस मलाई कस्तो लाग्थ्यो है प्र्याक गरेर हामीले तर अघिल्लो कस्तो भयो तर त्यस्तो उस लाग्ने रिएक्सनै आएन कि तिम्रो कस्तो रिएक्सन आउँछ होला भन्ने सोचेको हामीले एक्सट्रिमै थिएन अनि म त नुन चर्को होला कि अलिकति अमिलो भयो होला भनिरहेको कि हामीले लेमन अलि थोरै हाले जस्तो थोरै हाले है जस्तो खालको मलाई। होइन धेरै हाल्नुपर्छ। लेमन हाल्दा नि उस भयो क्या त्यो फेरि मोमोको डल्लामा खोर्सानी पिरो भएन खोर्सानी 2टा डल्ले खोर्सानी हालेको त खै पिरै भएको थिएन त्यो खाएर यत्तिकै निले जस्तो छ के यत्तिकै निल्दै सबै त्यो गम खाएको थियो अनि उसले त अनि म त त्यो हिजकी आउँदाखेरि त स्योर त्यो के भन्छ अमिलो पिरो भएर आयो होला भन्ने सोचेको थिएँ कि त्यही भएर मैले सोद्धा नि सोधेको कि उसलाई अनि त छिरा तिमीहरू फ्लप भइस तिमीहरूको प्लान फ्लप ल गाइज आजको भिडियो हाम्रो यति नै रह्यो फेरि पनि अर्को भिडियोहरू लिएर आउने नै छौँ अब अर्को भिडियोहरूमा हामी च्यालेन्ज भिडियो प्राङ्क भिडियो पनि आउन सक्छ हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु बाई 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 गाइज